Namaste and good morning on the chanchu this summer. Ani Azamani Yanko Bisma Yuna Pialiko Demo God the show, you know demo god it also at the home show. Yes it Piali Kobadima Ani Yasi Ambro Sam of Lurusa matches. Here are the some matches we need for exercise. Ani actually this is green mat and this is green mat and this is right way hold this green mat. And this is right way to unroll this green mat. And yes, I'm starting our matches also. Yes, PLE full form check here on the practical life exercise. Practical life exercise. So, can you say I'm a daily life that you should need to do? And you have matches say I'm a sovereign of karma. Anybody look back? Why can you say your matches are the same? And you say, you know, the motor put us up on the kid. And you PLE could see. And this kuma pani hami garaudo chhau hai hajur ma yo demo kina garera dekhaudai chu bhane aile ko yo lockdown mahamari cha ani euta aile ghar ma nani haru lai kasari time pass garaune ke exercise haru garaune kun chai activities ma involve garaune bhanne ma hami ekdamai chindit chhau yo samay ma hai euta yo ekdamai euta corona ko corona ani mahamari yo lockdown le garda हामी सबैजना हामी आफ्नो नानीहरूको बारेमा नानीहरूलाई लिएर हामी एकदम चिन्तित छौँ है त्यसै कारणले गर्दा अनि यो यो एक्सर्साइजले चाहिँ यो पिएलले यो प्र्याक्टिकल लाइफ एक्सर्साइजले चाहिँ नानीहरूलाई हामी के अरे धेरै कुराहरू हामी सिकाउन सक्छौँ यसबाट चाहिँ धेरै लेसनहरू हामी यसबाट हामी सिकाउन सक्छौँ अनि यो चाहिँ एउटा लकडाउनमा मात्र नभइकन अरू दिनमा स्कुल खोलेकै बेलामा पनि स्कुल लागेकै बेलामा पनि अनि त्यसपछि अथवा लङ भ्याकेसनहरूमा अथवा डेली पनि हजुरले गर्नु सक्नुहुन्छ है यसबाट चाहिँ हामीले मेन चाहिँ फाइन मोटर स्किल डेभलपमेन्ट गर्नु लागि जस्तो नानीहरूलाई लेखाउन लागि हामीले पहिले हाउ टु होल्ड पेन्सिल भन्ने कुराहरू सिकाउनु लागि मेन चाहिँ हाउ टु होल्ड पेन्सिल है पेन्सिल समाउनु लागि यो फिङ्गर एक्सर्साइज गर्नु लागि पनि यो मोटर स्किल मोटर फाइन स्किल डेभलपमेन्ट हुन्छ फिङ्गरहरूको एक्सर्साइजको लागि पनि किन यो चाहिँ यो काउन्टिङ गरिरहनुपर्छ त्यस कारण यो होल्ड गर्नुपर्छ त्यस कारणले गर्दा यसलाई फाइन मोटर स्किल पनि डेभलप हुन्छ अनि जसले गर्दा यो फिङ्गरको एक्सर्साइज भएको कारणले गर्दा यो फिङ्गरहरू स्ट्रङ हुँदै जान्छ जसले गर्दा पछि नानीहरूलाई लेख्नको लागि सजिलो होस् भनेर पनि हामीले यो एक्सर्साइज हामी गराउँदछौँ है अनि त्यसको साथसाथै अनि नानीहरूलाई चाहिँ हामीले यो बल छ होइन यसले कल्चर हामी घरमा भन्छौँ नानीहरू सबैले हामीले घरमा नानीहरू भन्न सक्नुहुन्छ हामीले के हो यो भनेर सोद्धाखेरि नानीले के भन्नुहुन्छ यो त कल्चर हो मम्मी भनेर नानीहरूले भन्नुहुन्छ है अनि त्यसपछि हामीले यसबाट चाहिँ धेरै कुरा हामी नानीहरूलाई सिकाउन सक्दछौँ जस्तो बल होइन यसलाई बल भन्छ यसलाई विच कलर इज दिस हामी यो चाहिँ हामी नानीहरूलाई सोध्न सक्नुहुन्छ विच कलर इज दिस दिस इज ग्रिन कलर एन्ड हाउ टु होल्ड दिस बल भन्दाखेरि नानीहरूलाई हामी हाउ टु होल्ड यसरी प्रोपरली प्लिज होल्ड इट प्रोपरली होइन नानीहरूलाई हामीले होल्ड गर्नु समाउनु लागि पक्रिनु लागि पनि हामीले सिकाउन सक्छौँ किन एउटा भोकेबुलरी डेभलपमेन्ट भयो नि त यसबाट होल्ड भन्ने कुराहरू जस्तो बल भन्ने कुराहरू कलर्स कन्सेप्टहरू हामी दिन सक्छौँ अनि अरू चाहिँ एउटा स्पुन होइन वाट इज द वर्क अफ द स्पुन होइन स्पुनले चाहिँ हामी खाने खाना खाँदछौँ स्पुनले हामी खाना खानु पर्दछ किन हामीले हातले खायो भने के छ धेरै हातमा भाइरसहरू हुन्छ किटाणुहरू हुन्छ अनि डाइरेक्ट खानामा गएर पेटमा गएर पेट दुख्ने कुराहरू पनि हुन्छ त्यस कारणले गर्दा हामीले स्पुनले खानुपर्छ भन्ने कुराहरू पनि स्पुन भन्ने पनि वर्ड हामीले नानीहरू सिकाउन सक्छौँ अर्को चाहिँ के छ यो चाहिँ के हो वाट इज दिस दिस इज किडनी बिन्स होइन किडनी बिन्स हामी सबैको भान्सामा होइन सबैको किचनमा हामी यो पाउँदछौँ होइन जस्तो गेडागुडी तपाईँले यो किडनी बिन्स यसलाई किडनी बिन्स भन्छ नानीलाई नेपालीमा हामीले यसलाई रासमा भन्छौँ अनि नानीहरूलाई हामी दुवै ल्याङ्ग्वेजबाट हामी सिकाउन सक्छौँ होइन यसलाई रासमा भन्छौँ अनि किडनी बिन्स पनि भन्छौँ इङ्ग्लिसमा किडनी बिन्स भन्छौँ नेपालीमा रासमा भन्छौँ होइन अनि रासमा तपाईँ घरमा यदि रासमा छैन भने तपाईँले जे पनि गेडागुडी चलाउन सक्नुहुन्छ जस्तो केराउ होइन मकै चलाउन सक्नुहुन्छ चनाहरू के छ तपाईँको घरमा एभाइलेबल के छ त्यो तपाईँले चलाउन सक्नुहुन्छ अनि कचौरा बल पनि तपाईँले केही सेम यसरी चलाउनुपर्छ भन्ने छैन साधारण खालको सिम्पल खाले हाम्रो घरमा जुन प्रकारको सामग्रीहरू छ त्यसबाट हामी चलाउन सक्छौँ जस्तो ट्रेको कुराहरू भयो त्यस्तो कुराहरू अनि यो ग्रिन म्याट पनि हुनैपर्छ भन्ने छैन यो ग्रिनै हुनुपर्छ भन्ने छैन किन तपाईँले घरमा एउटा
सानो कपडाको काटेर तपाईले स्क्वायर शेपमा काटेर राख्न सक्नु पनि हुन्छ किन यो यो ग्रीन म्याट चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि एउटा डिसिप्लिन हैन अनुशासन कुरा हामी सिकाउन सक्छौ किन यो भन्दा बाहिर हामीले एक्सरसाइज गर्न मिल्दैन भनेर एउटा नानीलाई एउटा अनुशासन डिसिप्लिन पनि हामीले सिकाउन सक्छौ है अनि त्यो कुराहरु छ अनि नानीलाई के त एउटा यो दिएर यसरी समाउनु भन्ने नानीले यसरी होल्ड गर्न पनि दिने व्हाट इज दिस भनेर एन्ड फिल गर्न दिने हैन यसरी कस्तो रहेछ त हैन हट रहेछ कि जस्तो कोल्ड कुन चाहिँ चिसो रहेछ तातो रहेछ कि भन्ने कुराहरु पनि तपाईले नानीलाई सिकाउन सक्नुहुन्छ हैन घरमा अनि घरमा स्कुलमा अनि ट्रे अब जस्तो हजुरले ट्रे नै छैन भने तपाईले जस्तो अब प्लेट पनि चलाउन सक्नुहुन्छ त नभए पनि चिकित्स है ट्रे छैन भने पनि हुनै पर्छ भन्ने पनि जरुरी छैन तर भयो भने अझै राम्रो यो ट्रेबाट पनि हामीले नानीलाई धेरै लेसनहरु सिक्न सक्छौ जस्तो कलरको कन्सेप्ट यसबाट दिन सक्छ जस्तो व्हिच कलर इज दिस सो दिस इज पिंक एन्ड दिस इज ब्ल्याक एन्ड व्हाइट हैन ग्रीन हैन तीनटा कलरले मिक्स गरेर बनेको छ ट्रे अनि नानीहरु पनि हामीले फिल गर्न दिने अनि हाउ टु होल्ड हैन वी हैव टु होल्ड इट प्रॉपर्ली भन्ने कुराहरु पनि हामी नानीहरुलाई यसबाट सिकाउन सक्छौ अनि अर्को कुरा चाहिँ के छ भने अनि अर्को एउटा कुरा चाहिँ अनि राइटिङको कुरा आउँदछ यसमा चाहिँ अब हामीले नानीहरुलाई राइटिङ हामी कहिले पनि राइटिङ लेख्दाखेरि हामीले लेख्दाखेरि लेफ्ट टु राइट हामीले लेख्नु पर्छ जस्तो कतिपटक राइट टु लेफ्ट हामी लेख्दैनौँ तर हामी जहिले पनि लेफ्ट टु राइट लेख्नुपर्छ भन्ने कन्सेप्ट पनि यसबाट हामी दिन सक्दछौँ त्यस कारणले गर्दा मैले भरेको कचौरा यो किडनी बिन्स फुल अफ दिस किडनी बिन्स बल चाहिँ मैले लेफ्ट साइडमा राखेको छु है त्यसैले लेफ्ट साइड पनि हामीले राख्नु पर्दछ किनभने यो चाहिँ एउटा लेख्ने राइटिङ कन्सेप्ट दिनको लागि जहिले पनि हामीले यो भरेको फुल अफ दिस बल चाहिँ हामी जहिले पनि लेफ्ट साइडमा राख्नुपर्छ किन हामीले लेफ्ट बाट लेख्न सुरु गर्दछौँ नानीहरूको लागि है राइटिङ कन्सेप्ट पनि हामी यसलाई यसबाट हामी सिकाउन सक्छौँ जस्तो अनि अरू चाहिँ के छ भने यसबाट अलिक काउन्टिङ नम्बर्स होइन काउन्टिङ नम्बर्स पनि हामीले नानीहरूलाई हामी के अरे सिकाउन सक्दछौँ जस्तो अब यो चाहिँ तपाईँले पिजीको नानीहरूलाई पनि तपाईँले सिकाउन सक्नुहुन्छ अनि अरू चाहिँ तपाईँले नर्सरीको नानीहरूलाई पनि सिकाउन सक्नुहुन्छ होइन जस्तो नानी हाम्रो नानीहरूले नेपालमा हाम्रो नानीहरू चाहिँ पिजीको नर्सरीको नानीहरू पनि जस्तो 1 to 20, 1 to 50 काउन्टिङ गरिदिनुहुन्छ किनकि हाम्रो नेपालमा हामी नानीहरूलाई त्यस्तो सिकाउँछौँ किन काउन्टिङ गर्न सिकाउँछौँ घरमा पनि 1 to 50, 1 to 20 त्यस्तो प्रकारले हामी नानीहरूलाई काउन्टिङ गर्नहरू हामी भन्न रिपिट गर्न लगाइरहेको हुन्छौँ त्यस कारणले गर्दा त्यसको साथसाथै यसबाट चाहिँ त्यो चाहिँ एउटा भनेर मात्रै भयो तर यसबाट चाहिँ के त एउटा फिल गरेर अनि एउटा फिल गरेर त्यस साथसाथै एउटा आफूले इन्भल्भ भनेर नानीहरूले गर्नुभयो भने अझै पनि के त एउटा मेमोरेबल हुन्छ यसबाट है त्यस कारण त म यसबाट अलिकति म यो डेमो गरेर देखाउँछु है अनि यसै नानीहरूलाई हामीले यसरी होल्ड गर्नुहोस् स्पुन यसरी होल्ड गरेर यसरी काउन्ट गर्नुपर्छ 1 यसरी अनि 1 जस्तो मैले 1 भने जस्तो हामीले नानीहरूलाई पनि भन्न रिपिट प्लिज रिपिट आफ्टर मी भनेर नानीहरूलाई भन्न दिने है जस्तो 2, 3, 4 नानीहरूले 4 गर्नुहोस् 5, 5 होइन 6, 6, 7, 7, 8 9, 10 ट्रान्सफर मैले गरेँ अनि यतिखेर तपाईँले नानीहरूले के सोध्नु सक्नुहुन्छ भने जस्तो कति नानीहरू कन्सन्ट्रेसन दिइरहनु भएको हुँदैन है अनि त्यतिखेर चाहिँ हामीले के सोध्न सक्छौँ जस्तो सोधेर जस्तो एउटा नानीको एउटा बाबुको नाम लिएर होइन जस्तो अर्पिता मैले कतिवटा स्पुन चाहिँ यतापट्टि मैले राखेँ किडनी बिन्स भनेर सोध्न हामी सक्दछौँ अनि त्यतिखेर हामीले थाहा पाउँछ कन्सन्ट्रेसन नानीहरू कति दिइराख्नु भएको छ छैन भन्ने कुरा चाहिँ थाहा पाउन सक्छौँ त्यस कारणले नानीहरूलाई हामी सोध्न सक्छौँ मैले चाहिँ यतापट्टि किडनी बिन्स यो बलबाट यो बलमा चाहिँ मैले कति स्पुन चाहिँ किडनी बिन्स मैले राखेँ ट्रान्सफर गरेँ भनेर हामी नानीहरूलाई सोध्न सक्नु सोध्न सक्छौँ है सोध्न सक्नुहुन्छ है अनि फेरि अब अघि मैले भने जस्तो राइटिङको लेफ्ट टु राइट अब हामीले लेफ्ट टु राइट लेफ्टबाट राइटमा पुग्यो अब फेरि पनि राइटदेखि लेफ्टमा हामी आउँछौँ है फेरि काउन्टिङ गर्छौँ फेरि यसरी यो चाहिँ हुनैपर्छ है वान फेरि नानीहरूले रिपिट प्लिज रिपिट आफ्टर मी भनेर नानीहरूलाई हामीले भनेर फेरि नानीहरूले अनि पछि पछि भन्नुहुन्छ है 2, 3, 4, 5, 6, 7, 8, 9, 10 अनि यति
गर्दा गर्दै तपाईले हामीले के सोध्न सक्छौ भने तपाईले अब जस्तो नानीहरु सर्कलमा बसिरहनु भएको जस्तो यु शेपमा अथवा सर्कल यु शेपमा उहाँहरु बसिरहनु भएको हुन्छ हैन अनि त्यसैले चाहिँ तपाईले हामी नानीलाई के सोध्न सक्छौ भने के अझै के यहाँ बलमा किड्नी बीन्स छ हैन भनेर हामी सोध्न सक्छौ त्यतिखेर हैन अनि नानीहरु के भन्छ यस गर एकछिन यस्तो सोचेर सोच्नु हुन्छ उहाँहरु यहाँ छ कि छैन होला म्याम छ होला भन्नुहुन्छ कसैले कसैले म्याम छैन भन्नुहुन्छ हैन त्यतिखेर उहाँको चाहिँ कन्सन्ट्रेसन हामीले कन्सन्ट्रेसन पावर बढाउन लागि हामीले बिचबिचमा क्वेशनहरू नानीहरु सोध्न सक्छौ हैन अनि कतिले छैन म्याम भन्यो भने चाहिँ हामी फेरि देखाउन सक्छौ छ यही यहाँ हेर्नुस् त यहाँ छ भनेर यसरी हामी देखाउन सक्छौ हैन अर्को एउटा कन्सेप्ट इम्पोर्टेन्ट कन्सेप्ट चाहिँ हामी नानीहरुलाई यसबाट के लेसन हामी दिन सक्छौ भने लास्टमा जस्तो हामी नानीहरु चाहिँ हामी नानीहरुले खाना दिन्छौ जस्तो नानीहरुले खाना खाने के गर्छ खाना खाँदै भुइँमा राइसहरूको राइस पोक छ राइस छोर्छ अनि त्यतिखेर चाहिँ अनि कति नानीहरूले के त खाना खाँदै पनि बिल झरेको पनि भुइँमा झरेको फेरि टिपेर खानुहुन्छ होइन अनि यसबाट चाहिँ हामी के सिकाउन सक्छौँ भने त्यसरी झरेको खाना चाहिँ बिचमा हामीले टिपेर खानु हुँदैन द्याट इज डर्टी त्यो चाहिँ फोहोर हो त्यसरी भुइँमा झरेको हामीले टिपेर खानु हुँदैन भन्ने एउटा कन्सेप्ट पनि यसबाट हामी दिन सक्छौँ है त्यस कारणले गर्दा यो चाहिँ हामीले झरेको छ यो चाहिँ हामीले जहिले पनि लास्टमा यो लास्टमा टिपेर टिप्नु पर्छ जस्तै पनि बाई काउन्टिङ है पुट इट ब्याक होइन काउन्टिङ गरेर हामीले राख्नुपर्छ लास्टमा झरेको खाना चाहिँ जहिले पनि टिपेर टिपेर हामीले डस्टबिनमा फ्याँक्नुपर्छ भन्ने कुरा चाहिँ हामीले सिकाउनु यसबाट हामीले लेसन दिन सक्छौँ यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है अनि कतिवटा झरेछ त है लेट्स काउन्ट टुगेदर वान टू है टू दुईवटा मात्रै झरेको छ टू अनि है बल टू बल इक्वल साइज भन्छ किन इक्वल साइज छ नि त बलको है कसरको त्यस कारणले गर्दा यसलाई चाहिँ यसलाई चाहिँ के भन्छ भने बल टू बल इक्वल साइज एक साइज हो यो चाहिँ है अनि यसबाट मैले जति कुराहरू हजुरलाई मैले यसबाट मैले हामीले नानीहरूलाई के के यसबाट लेसनहरू सिकाउन सक्छौँ यसबाट नानीहरू भेराइटिज हामीले सिकाउन सक्छौँ होइन अनि हजुरहरूले पनि मलाई पुरा आशा छ यहाँले पनि आफ्नो घरमा नानीहरूलाई यो एक्सर्साइज गराउनुहुनेछ किनकि एउटा यो चाहिँ एउटा टिचरै हुनुपर्ने टिचरै हुनुपर्छ भन्ने छैन होइन एउटा हामी साधारण आमाहरूले पनि यो गर्न सक्नुहुन्छ तर अझै टिचरहरूलाई चाहिँ अझै पनि यो एकदम महत्त्वपूर्ण छ होइन अनि यो चाहिँ सबैको लागि एकदमै हामी सबैजनाले यो एक्सर्साइज हामी घरमा गर्न सक्दछौँ नानीहरूलाई हामी सिकाउन सक्दछौँ अनि नानीहरूलाई हामी गर्न सक्दछौँ धेरै यसमा चाहिँ फाइन मोटर मैले अघि भने फाइन मोटर स्किल डेभलपमेन्ट हुन्छ अनि त्यसको साथसाथै भोकेबुलरी डेभलपमेन्ट हुन्छ अनि के अरे अनि राइटिङको कुराहरू भयो अनि अनुशासन डिसिप्लिनको कुराहरू भेराइटिज कुराहरू हामी यसबाट नानीहरू सिकाउन सक्दछौँ अनि जुन मैले डेमो देखाएँ अनि मलाई आशा छ यहाँलाई योबाट नानीहरूलाई हजुरले सिकाउनु हुनेछ प्र्याक्टिस गराउनु हुनेछ किनभने यस एकदम महत्त्वपूर्ण छ अनि मलाई आशा छ अनि यसबाट तपाईँहरूले सिकाउनु हुनेछ अनि त्यसको साथसाथै यो भिडियोलाई तपाईँहरूले अरूले पनि सिकोस् अरू नानीहरूले पनि सिकोस् राम्रो होस् भन्नको लागि अनि कृपया लाइक सब्सक्राइब र सेयर पनि गरिदिनु हुन म अनुरोध गर्दछु हस् धन्यवाद।